सबैजनालाई जय मसीह र आजको एपिसोडमा म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु अनि म विश्वास गर्छु तपाईँहरू सन्चो सुविस्ता हुनुहुन्छ भनिकन अनि तपाईँलाई फेरि पनि यसरी भेट्नु पाउँदा यो हप्ता हामी एकदमै खुसी छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ प्रभुले हामीले यो समय दिनुभएको छ अनि हरेक असल समय चाहिँ प्रभुबाट आउँछ अनि यो समयको लागि हामी प्रभुलाई इज्जत गर्छौँ हामी सम्मान गर्छौँ र विशेष गरिकन आजको यस एपिसोडमा म तपाईँलाई हामीले जसरी यो 10 सिंहासनको बारेमा हामीले सिकिरहेका छौँ म फेरि एउटा नयाँ विषयमाथि सिकाउन गइरहेको छु र त्योभन्दा अगाडि तपाईँहरूले जति पनि फिडब्याकहरू हामीलाई पठाइराख्नु भएको छ त्यो फिडब्याकको लागि धन्यवाद। तपाईँको टेस्टिमनिज तपाईँको जीवनमा गरिराख्नु भएको कामको लागि अनि तपाईँले हामीलाई जति पनि प्रार्थनाको रिक्वेस्टहरू पठाउनुहुन्छ हामी त्यो सबै प्रार्थनाको रिक्वेस्ट चाहिँ हामीले एउटा हाम्रो एउटा डेटालाई मेन्टेन गरेको छौँ जहाँ हामी त्यो डेटा अनुसार हामी प्रार्थना गर्ने गर्छौँ अनि हामी प्रार्थनाको धेरैपल्ट हामी प्रार्थना गर्छौँ अनि तपाईँको त्यो प्रार्थनाको उत्तर के भयो त्यसको फिडब्याक चाहिँ आउँदैन अनि हामी प्रार्थना गरेको हुन्छ अनि हाम्रो त्यो यति साह्रो बेसी त्यो प्रार्थनाको लग हुन्छ बेसी हुन्छ र तपाईँको प्रार्थनाको जब पनि तपाईँले उत्तर पाउनुहुन्छ हामीलाई कृपया त्यसको पनि फिडब्याक दिनुहोस् जसमा कि हामी त्यो प्रार्थनालाई फेरि हटाइकन हामी अरूको नयाँ प्रार्थना गर्न सकौँ प्रभुलाई धन्यवाद चढाउन सकौँ। र आजको यस एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको पेन तपाईँको नोटबुक तपाईँको बाइबल तपाईँको रेफरेन्स कपी रेफरेन्स बुक सबै कुरालाई तपाईँले यस घडी लिएर आउनुहोस् अनि तपाईँ बसिकन आजको एपिसोडलाई हामी सिक्न गइरहेका छौँ। र विशेष गरिकन आज म तपाईँलाई के सिकाउन गइरहेको छु भन्दाखेरि चाहिँ हामी 10 सिंहासनमा हामीले हेर्दैछौँ अनि 10 सिंहासनमा अहिलेसम्म हामीले 2 सिंहासनलाई हेरिरहेका छौँ अनि पहिलो सिंहासन चाहिँ सबै कुराको केन्द्र भनेर थियो अनि दोस्रो चाहिँ समझ भन्ने अनि यो समझको सिंहासनभित्र चाहिँ फेरि आज हामी कुन चाहिँ पाटालाई हेर्दैछौँ भन्दाखेरि चाहिँ त्यसको 5 पाटालाई हेर्दैछौँ अनि त्यो 5 पाटालाई चाहिँ के भनेको छ भित्री मन भनेको छ बाइबलमा अनि त्यो भित्री मनको बारेमा तपाईँले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 51 अध्यायको 6 पदमा त्यहाँ यसो भनेर लेखेको छ हेर्नुहोस् अन्तस्करणमा तपाईँ सत्य खोज्नुहुन्छ र भित्र मनमा तपाईँले मलाई ज्ञान जान्ने तुल्याउनुहुन्छ। सो हामी त्यो चाहिँ हाम्रो भित्रको मन इङ्ग्लिसमा चाहिँ के भनेको छ भने बिहोल्ड यु डिलाइट इन ट्रुथ इन द इनवर्ड बिङ एन्ड यु टिच मी विजडम इन द सिक्रेट हार्ट एउटा भित्रको हृदय एउटा रहस्यको हृदय। सो हामी यस्तो भयानक रीतिले हामी यस्तो अचम्म प्रकारले बनिएको छ दाउदले भन्छ भजन सङ्ग्रहमा कि म चाहिँ अचम्म रीतिले अनि भयानक रीतिले बनिएको छु। हामी यति साह्रो अचम्म अनि भयानक रीतिले बनिएका छौँ हामी भित्रको यति विघ्न सिंहासनहरू छ हामीभित्र यति विघ्न पाटाहरू छ अनि त्यो पाटाहरू चाहिँ त्यो सबै ठाउँ चाहिँ हाम्रो जीवनको निर्णय लिने हाम्रो ज्ञानको हाम्रो बुद्धिको हाम्रो विचारको हाम्रो जीवनको सबै कुराहरू चाहिँ त्यो सिंहासनबाट तय भएको हुन्छ किनभने हामी आफैमा पनि एउटा राज्य छ अनि राज्य छ भने सिंहासन पनि छ। यीशु ख्रीष्टले भन्नुभयो कि परमेश्वरको राज्य चाहिँ तिमीहरूको अब्जर्भेसन तिमीहरूको हेराइ या तिमीहरूको भनाइमा होइन तर परमेश्वरको राज्य चाहिँ तिमीभित्र छ तिमीहरूको बिचमा छ भनेकन भनेको छ अनि हामीले त्यही कुरालाई हामी भित्रको कुरालाई नै हेरिरहेका छौँ। सो आज हामीले यो भित्री मनलाई हामीले हेर्दैछौँ भित्री मनमा चाहिँ परमेश्वरले के खोज्नुहुन्छ अरे भन्दाखेरि चाहिँ उहाँले सत्यतालाई खोज्नुहुन्छ। सो सत्य को हुनुहुन्छ सत्य यीशु ख्रीष्ट हुनुहुन्छ सत्य चाहिँ पवित्र आत्मा हुनुहुन्छ सत्यको आत्मा पनि भनेकन उहाँलाई सम्बोधन गरेको छ पवित्र आत्मालाई स्पिरिट अफ ट्रुथ पनि भनेको छ सत्यको आत्मा। सो भित्री मनमा चाहिँ उहाँले कसलाई खोज्नुहुन्छ अरे भन्दाखेरि चाहिँ भित्री मनको सिंहासनभित्र चाहिँ उहाँले पवित्र आत्मालाई खोज्नुहुन्छ। सो यो पनि एउटा सिंहासन हो कतिजना मान्छेले ट्रुथलाई पनि विभिन्न सत्यतालाई पनि विभिन्न स्तरहरूमा जिउँदै गरेको हुन्छ सत्यतालाई उसले बाहिरी स्तरमा उसले मान्छेको अगाडि सामाजिक स्तरमा कसैले पोलिटिकली करेक्ट मान्छेको अगाडि मात्रै ठिक पार्ने हिसाबले जिइरहेको हुन्छ तर परमेश्वरले चाहिँ भित्री मनमा सत्यतालाई खोज्नुहुन्छ। दाउदले यो कुरालाई बुझेको थियो दाउद किन प्रभुको हृदयको नजिकको व्यक्ति थियो भन्दाखेरि चाहिँ दाउदले यो भित्री मनमा परमेश्वरले खोज्नुहुने सत्यताको ज्ञान उसँग थियो उसले बुझेको थियो कि परमेश्वरले चाहिँ भित्री मनबाट चाहिँ के खोज्नुहुन्छ अनि जब पनि एउटा व्यक्ति भित्री मनबाट प्रभुसँग इमान्दार हुनुहुन्छ त्यो चाहिँ परमेश्वरले साह्रै नै मन पराउनुहुन्छ त्यो चाहिँ परमेश्वरको अगाडि एकदमै परमेश्वरले मन पराउनुहुन्छ। प्रभु वचनमा भनेको छ कि अय्युबको किताब 38:36 पदमा अय्युब
अयुबको किताब या भजन सङ्ग्रहमा तपाईँ हुनुहुन्छ अहिले अब त्यसकै 38 को 6 पदमा 6 पदमा प्रभुले भन्नुभएको छ कि 38 को 36 मा मैले 6 भनेछु 36 मा यसो भनेको छ कसले सासलाई बुद्धि दियो कसले भालेलाई पूर्व ज्ञान दियो यहाँ भनेछ हु ह्याज पुट इनवर्ड हु ह्याज पुट इनवर्ड Who has put wisdom in the inward parts or given understanding to the mind? कसले चाहिँ हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो भनेकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ कसले चाहिँ दियो भनेकन प्रभुले अय्युबलाई सोध्दै हुनुहुन्छ त्यो चाहिँ किसको कुरा गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ भित्र इनवर्ड पार्ट भित्री मनको बुद्धिको विषयमा है भित्री मनको बुद्धिको विषयमा त्यहाँ बताएको छ सो यहाँ हामी भित्री मनभित्र पनि एउटा बुद्धि छ एउटा ट्रुथ छ एउटा सत्यता छ त्यो सत्यताले चाहिँ नि बास गरेको हुनुपर्छ त्यो चाहिँ हाम्रो लाइफको के हो कोर हो त्यो चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण एउटा जग हो अनि यदि त्यो जगलाई हामीले बुझेका छौँ यदि त्यो जगलाई चाहिँ हामीले ठिकसँगले बसालिएका छौँ भने चाहिँ हामी कहिले पनि लड्दैनौँ वचनले भन्छ यदि जगहरू नै हल्लिन्छ भने यही भजन सङ्ग्रहको किताब 11 अध्यायमा अनि 3 पदमा यसो भनेर लेखेको छ यदि जगहरू नै नष्ट हुन्छन् भने धर्मात्माहरूले के गर्न सक्छ र फाउन्डेसनको विषयमा कुरा गरेको छ अनि त्यो फाउन्डेसन चाहिँ नि हाम्रो भित्री इनर हामी भित्री मन हो त्यो पनि फाउन्डेसनको एउटा हिस्सा हो जसरी हामीले घरको जग बसाल्दाखेरि एउटा मात्रै जग हुँदैन त्यसमा कतिवटा कोठा बनाउँछौँ कत्रो ठुलो घर बनाउँछौँ त्यही अनुसारले नै जग हुन्छ है कसैले 4 जग हाल्छ कसैले 6 जग हाल्छ कसैले 8 जग हाल्छ कत्रो ठुलो घर छ यो त्यही हिसाबले नै सो त्यस्तै प्रकारले हाम्रो जीवनको पनि एउटा जग छ जसको विषयमा भजन सङ्ग्रह 11 3 पदले भन्दैछ अनि यदि जगहरू नै नष्ट भयो भने चाहिँ धर्मात्माले पनि केही गर्न सक्दैन केही पनि गर्न सक्दैन प्रभु यीशु ख्रीष्टको रगतले हामी धर्मी ठहरिएका छौँ गलाती 2:16 पदले भन्छ कि यीशु ख्रीष्टको कारणले गर्दाखेरि हामी धर्मी भएका हौँ हामी हाम्रो कार्यले गर्दाखेरि होइन हाम्रो गुड वर्क्सले गर्दाखेरि होइन मैले एकदमै म धार्मिकता पाउने योग्यको मेरो कुनै पनि मैले गरेको कार्यको कारणले गर्दा म धर्मी ठहरिएको होइन तर मलाई धर्मात्मा तुल्याउनु हुने मलाई सिद्ध तुल्याउनु हुने चाहिँ प्रभु हुनुहुन्छ तर मैले अब वर्कआउट गर्नुपर्ने ठाउँ मैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जगको पनि कुरा छ एउटा जगको पनि कुरा छ फिलिपीको किताबमा हामी एकैछिन हेर्छौँ अनि पावलले फिलिपीको मण्डलीलाई यसरी भनेको छ तपाईँले मसँग खोल्नुहोस् फिलिपीको किताब 2:12 पदमा अनि म त्यसको अन्तिम खण्डलाई विशेष गरिकन पढ्नु चाहेको हो तर म माथिदेखि नै पढ्छु त्यसो भने हे मेरो प्रिय हो जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ मेरो उपस्थितिमा जस्तो मात्र होइन तर अब अरू बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ सो यहाँ हामीलाई के भन्दैछ बाइबलले तिमीले डर र कम्पसाथ आफ्नो मुक्तिको कामलाई चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ सो कतिजना मान्छेको भनाइ छ एकपल्ट मुक्ति पाएपछि कहिले पनि गुम्दैन भनेर तर न यदि हाम्रो भित्री मनमा सत्यता छैन भने चाहिँ नि हाम्रो जग के हुन्छ फेरि हल्लिन सक्छ हाम्रो जग भत्किन सक्छ त्यसले गर्दाखेरि बाइबलले भन्दैछ डर र कम्पको साथ डर अनि परमेश्वरको भयको साथ चाहिँ तिमीले मुक्तिको कामलाई पुरा गर्दैछौ सो यो भित्री मनलाई चाहिँ कसले चाहिँ ज्ञान दिन सक्नुहुन्छ कसले चाहिँ त्यहाँ सत्यतालाई बसाल्न सक्नुहुन्छ त्यो चाहिँ केवल परमेश्वरले मात्र बसाल्न सक्नुहुन्छ भजन सङ्ग्रह 26:2 पदमा दाउदले भनेको छ मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस् र मेरो मन र हृदय जाँच्नुहोस् यो यहाँ पनि त्यही वर्डलाई त्यो भित्री मन भन्ने कुरालाई नै प्रयोग गरेको छ अघि मैले जुन चाहिँ भित्री मनको कुरा गरेँ त्यो चाहिँ हाम्रो जीवनको हाम्रो समझको सिंहासनको एउटा हिस्सा हो अनि त्यो सिंहासनको एउटा हिस्सा भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ जाँचिनु पर्ने हुन्छ अनि दाउदले भन्दैछ मलाई जाँच्नुहोस् र मलाई पारख गर्नुहोस् र मेरो मन र हृदय जाँच्नुहोस् मलाई जाँच्नुहोस् अनि भजन सङ्ग्रह सरी यसैयाको किताब 48:48 हामीले 10 पदलाई पढ्यो भने प्रभुले भन्नुभएको छ हेर मैले तँलाई खारेको छु तर चाँदी जस्तो त होइन मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु प्रभुले हामीलाई खार्नु पनि हुन्छ प्रभुले हामीलाई जाँच्नु पनि हुन्छ
अनि प्रभुले चाहिँ हामीलाई भन्नु हुँदैछ कि मैले तँलाई खारेको छु, मैले तँलाई जाँचेको छु. अनि दाउदले भन्दैछ तपाईँले चाहिँ मलाई जाँच्नुहोस्, मेरो भित्री मन, मेरो भित्री समझलाई चाहिँ तपाईँले जाँचिदिनुहोस् भनिकन उसले प्रार्थना गरेको छ प्रभुसँग. अनि त्यो प्रार्थनालाई प्रभुले सुन्नु पनि भएको छ. अनि सुन्नुभएको छ. अनि दाउद चाहिँ परमेश्वरको हृदयको नजिकको व्यक्ति थियो. अनि उसले प्रभुको सानोभन्दा सानो कुरालाई पनि उसले बुझ्न सक्थ्यो. प्रभुले भन्नुभएको सानो कुरामा पनि यति साह्रो संवेदनशील थियो. उसले प्रभुको एउटा आवाजलाई पनि उसले मिस गर्दैन थियो. अर्को ठाउँ दाउदले भनेको छ प्रभुले मलाई एकपल्ट भन्नुभयो, मैले दुईपल्ट सुने. कसरी चाहिँ एकपल्ट भन्दाखेरि चाहिँ दुईपल्ट सुन्न सक्छ त एउटा व्यक्तिले भन्दाखेरि चाहिँ जब हाम्रो भित्री मन चाहिँ साँच्ची नै जाँचिएको हुन्छ त्यति बेला हाम्रो प्रभुको आवाजलाई हाम्रो बाहिरी कानले है मात्रै होइन है भित्र पनि कान छ त्यो त्यहाँदेखि भित्र पनि छ हामी सबै कानले हामी सुन्न सक्छौँ. अन्त त प्रभुले भन्नुभएको छ जसको कान छ त्यसले सुनोस्, घरिघरि प्रभुले भन्नुभएको छ जसको कान छ त्यसले सुनोस्. प्रभुको कुरा चाहिँ नि हामी त्यति बेला सुन्न सक्छौँ, त्यति बेला हामी पर्सिभ गर्न सक्छौँ जब हाम्रो भित्री मनमा पनि हामीले परमेश्वरको वचनलाई हामीले राखेको हुन्छौँ अथवा परमेश्वरले हामीलाई त्यहाँ जाँच्नु भएको हुन्छ. जब त्यहाँ चाहिँ प्रभुले सत्यतालाई भेटाउनुहुन्छ. सत्य चाहिँ के हो? परमेश्वरको वचन हो. सत्य के हो? द्याट इज द वर्ड अफ गड. अनि जब सत्य चाहिँ के हो भनेर हामी जान्दछौँ बाइबलले भन्छ त्यो सत्यले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ. हितोपदेश 19:21 पनि हामी पढ्छौँ. अनि त्यहाँ के लेखेको रहेछ? हितोपदेश 19:21 यसरी भन्छ, मानिसको मन योजनाले भरिएको हुन्छ तर परमप्रभुको उद्देश्य नै प्रबल हुन्छ. सो यहाँ के भन्दैछ? मेनी आर द प्लान्स इन द माइन्ड अफ म्यान बट इट इज द पर्पज अफ द लर्ड द्याट विल स्ट्यान्ड. सो जब नि हाम्रो मन चाहिँ साँच्चै प्रभुले जाँच्नु भएको हुन्छ अनि जाँच्नु भएर हाम्रो मन चाहिँ पूर्ण रूपमा उहाँलाई हामीले दिएका हुन्छौँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य चाहिँ हाम्रो जीवनमा स्थापित हुन थाल्छ. अब के हो? अघि मैले तपाईँलाई जगको कुरा गर्दै थिएँ, फाउन्डेसनको कुरा गर्दै थिएँ. जसरी एउटा जग बसालिन्छ अनि त्यो जग बसालिएपछि मात्रै त्यो जगमाथि चाहिँ घर निर्माण हुन्छ. त्यस्तै प्रकारले परमेश्वरको उद्देश्य चाहिँ हाम्रो जीवनमा चाहिँ कहाँ चाहिँ बसालिन्छ त? मेरो जीवनको कुन हिस्सामा चाहिँ परमेश्वरको उद्देश्य चाहिँ बसालिन्छ त भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य बसालिने ठाउँ चाहिँ मेरो भित्री मन हो. मेरो भित्री मनमा चाहिँ परमेश्वरको उद्देश्य स्थापित हुनसक्छ. अनि जब प्रभुको उद्देश्य मेरो भित्री मनमा स्थापित हुन्छ त्यति बेला के हुन्छ? मेरो जीवनको हर एक कुरा चाहिँ परमेश्वरको वचन अनुकूल हुन्छ अनि मेरो जीवनमा गर्दै गरेको हरेक पाइलाहरू चाहिँ परमेश्वरबाट डोराइएको हुन्छ अनि म मेरो जीवनलाई लिएर म फिक्री गर्नु पर्दैन. मैले म मेरो जीवनलाई लिएर डराउनु पर्दैन. यद्यपि मेरो फिजिकली बाहिर हेर्दै गर्दाखेरि त्यस्तो डरलाग्दो कुरा परिवर्तन नदेखिएला तर भित्रबाट चाहिँ पावलले जस्तो हामीले भन्न सक्छौँ मैले कसलाई विश्वास गरेको छु त्यो चाहिँ म जान्दछु. मैले मेरो कुरा चाहिँ प्रभुलाई सुम्पेको छु. उसले के कुरालाई सुम्पेको थियो प्रभुलाई? उसको के कुरा चाहिँ उसले प्रभुलाई दिएको थियो? हामी 2 तिमोथी 1:12 पनि हामी पढौँ. पौलले के भनेको छ त त्यहाँ? हामीले पौलको लेखाइमा यो पौलले त भनेको होइन, अब पौलले भनेको भन्दै गर्दाखेरि कतिजनाले चाहिँ फेरि अब एकदमै पौलको पक्षको हामी मान्छे भनेर त्यसरी बुझ्न थालेको छ. दोस्रो तिमोथी 1:12 यसरी भनेको छ, म उहाँमा अर्थात् मलाई सामर्थ्य तुल्याउनु हुने यीशु ख्रिस्ट हाम्रो प्रभुमा धन्यवाद चढाउँछु किनभने उहाँले मलाई आफ्नो सेवामा नियुक्त गरेर विश्वासी ठान्नुभयो. यो मैले 1:12 पढेछु र 2:12 म पढ्छु फेरि. त्यहाँ भनेको छ, त्यसै कारण मैले यी कुरा भोगेको पनि छु तापनि म शर्माउँदिनँ किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र म निश्चय छु जुन कुरा मैले त्यस दिनको निम्ति उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ. कुन दिनको कुरा गरेको? कुन कुरा दिएको थियो? के कुरा चाहिँ सुम्पेको थियो? कुन दिनको कुरा गरेको? उसले सुम्पिन सकेको चाहिँ परमेश्वरको उद्देश्यलाई प्रबल हुने उसको त्यो भित्रको सिक्रेट अफ हार्ट छ, उसको हृदयको एउटा भित्रको हृदय चाहिँ उसले प्रभुलाई सुम्पेको थियो. अघि मैले पढेँ नि सिक्रेट हार्ट भनेर, भित्री हृदय चाहिँ उसले प्रभुलाई सुम्पेको थियो. अनि उसले भन्दैछ त्यो दिनसम्म चाहिँ उहाँले सुरक्षित राख्न सक्ने हुनुहुन्छ. कुन दिनसम्म? जुन दिनसम्म हामी प्रभु कहाँ गएर उभिँदैनौँ, जुन दिन चाहिँ नि हामी भित्र गएर, जुन दिन चाहिँ हामी प्रभुको अगाडि गएर उभिन्छौँ
त्यो दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रभुले हाम्रो सबै कुरालाई त्यो दिन जज गर्नुहुन्छ. यु विल जज इट बाई फायर. उहाँले आगोद्वारा जाँच गर्नुहुन्छ. अनि त्यो आगोद्वारा जाँच गर्दै गर्दाखेरि चाहिँ हाम्रो काम चाहिँ बहुमूल्य सुनको जस्तै भेटाइयो भने चाहिँ त्यसको चाहिँ हामीले रिकमेन्डेसन पाउँछौँ, त्यसको चाहिँ हामीले इनाम पाउँछौँ. त्यो इनाम चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको इनाम हो. हामी धेरैपल्ट हामी एउटा कुरामा कन्फ्युज हुन्छौँ, हामी धार्मिकता र परमेश्वरको राज्य भन्ने कुरामा हामी कोही कोही बेला अल्मलिन्छौँ, बुझ्दैनौँ यो कुरालाई. प्रभुको वचनले भनेको छ तिमीले राज्य र धार्मिकताको खोजी गर्नु. सो धार्मिकताको चाहिँ मैले खोजी गर्दाखेरि मेरो धार्मिकता चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, तर राज्यको खोजी चाहिँ मैले गर्नुपर्छ. अनि त्यो राज्यको खोजी चाहिँ मेरो काम हो. यो पृथ्वीको, यो पृथ्वीको कामले चाहिँ मलाई पछ्याउँछ. मैले गर्दै गरेको एक्सनले चाहिँ मलाई पछ्याउँछ. चिजले मलाई थोकहरूले पछ्याउँदैन, तर मेरो कार्यले चाहिँ मलाई पछ्याउँछ. अनि त्यो कार्यले पछ्याउँदै गर्दाखेरि चाहिँ मेरो अन्तस्करणमा, त्यो भित्री मनको सिंहासनमा चाहिँ यदि सत्यता छैन भने चाहिँ के हुन्छ, त्यो काम चाहिँ जलेर नाश हुन्छ भनेको छ. त्यो काम चाहिँ जलेर नाश हुन्छ. अनि म चाहिँ त्यो दिन पावलले जुन दिन, त्यो दिन भनेको चाहिँ त्यो ग्रेट डे अफ जजमेन्टमा चाहिँ म लाजमा पर्छु. त्यति बेला चाहिँ म लाजमा पर्छु. त्यति बेला चाहिँ म त्यसलाई सुधार्नु सक्ने हुँदिनँ. त्यति बेला मेरोमा मौकै छैन. आज किन हाम्रोमा यो शिक्षा आयो, किन आज हामीले यो कुरालाई बुझ्नु पाइरहेको छौँ भन्दाखेरि चाहिँ किनभने प्रभुले आफ्नो मण्डलीलाई, आफ्नो दुलहीलाई तयारी पार्दै हुनुहुन्छ. जुन दुलहीमा चाहिँ कुनै खोट छैन, जसमा चौरी परेको छैन, जो प्रतापी छ, जो निर्दोष र पवित्र छ, त्यो पाँचवटा गुणले सम्पन्न भएको दुलहीलाई प्रभुले तयारी पार्दै हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि त्यो दुलही चाहिँ साँच्चै नै त्यो दुलहाको क्यारेक्टरमा आउनु हो भने चाहिँ उसको भित्री मनलाई परमेश्वरले जाँच्नुहुन्छ. अघि मैले पढेँ है, परमेश्वरले मानिसको विचारभित्र, माइन्डभित्र थुप्रो योजनाहरू छ. अब त्यो हाम्रो समझभित्र भएको एउटा सिंहासनलाई नै हामीले हेर्दैछौँ, जसलाई भित्री मन भनिकन हामीले बुझ्दैछौँ. अनि त्यहाँ चाहिँ थुप्रो योजनाहरू हुन्छ अरे, तर परमेश्वरको उद्देश्य चाहिँ स्थापित हुन्छ. परमेश्वरको उद्देश्य चाहिँ सधैँ स्थापित भएर बस्छ. भजन सङ्ग्रह होइन, हितोपदेश 28:26 पदलाई पनि हामी पढ्छौँ. त्यहाँ के भनेर लेखेको रहेछ, हितोपदेश 28:26 पदमा, आफ्नै बुद्धिमा मात्रै भरोसा गर्नु सरासर मूर्खता हो, तर बुद्धिको मार्गमा हिँड्ने सुरक्षित रहने छ. नेपालीमा यसरी लेखेको छ. इङ्ग्लिसमा के भनेको छ, हु एभर ट्रस्ट इन हिज ओन माइन्ड इज अ फुल, बट ही हु वक्स इन विजडम विल बी डेलिभर्ड. सो हामीले के आफैमा भरोसा राख्ने, हाम्रो भित्री मनभित्र चाहिँ हामीले आफैमा मात्रै भरोसा पर्छौँ. धेरैपल्ट आफैमा हामीले काहीँ न काहीँ एउटा धरहरा त बनाइ नै राखेको हुन्छौँ. जसरी ठुलो जलप्रलयको बादमा पृथ्वीमा मानिसले के गरे, एउटा धरहरालाई बनायो. त्यो धरहरा बनाउनुको उद्देश्य चाहिँ स्वर्गसम्म पुग्नु मात्रै थिएन, तर त्यसको अर्को उद्देश्य चाहिँ यो पनि थियो, अर्को पालि फेरि जलप्रलय भयो भने चाहिँ हामी जो धरहरामा चढेर बाँच्छौँ. भित्री मनमा चाहिँ मान्छेले प्रभुलाई ट्रस्ट नै गर्न सक्दैन. भित्री मनमा उसले काहीँ न काहीँ लाइफको एउटा अल्टरनेटिभ राखिरहेको हुन्छ. प्रभुले धोका दिनुभयो भने, प्रभुले साथ दिनु भएन भनेर उसले त्यो विचारलाई राखिरहेको हुन्छ. र मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ मानिसले आफ्नै धरहरा बनाइरहेको हुन्छ. काहीँ न काहीँ परमेश्वरमा त भरोसा गर्छ भनेर भनि नै रहेको हुन्छ, तर काहीँ न काहीँ चाहिँ आफ्नै एउटा समझमा भरोसा परिरहेको हुन्छ. अन्त त बाइबलले भनेको छ, आफ्नै समझमा भरोसा नपर, आफैलाई बुद्धिमान नसम्झी भनेको न बाइबलले हामीलाई सिकाएको छ वचनमा. अनि के भनेको छ, हामीले परमेश्वरको भय मान्नु दिनहुँ भनेर सिकाएको छ. जब यो भित्री मनको है त्यो सिक्रेट हार्टलाई, त्यसको सिंहासन चाहिँ हामी प्रभुलाई दिन्छौँ, तब चाहिँ हामी कस्तो हुन्छौँ भनिकन परमेश्वरको वचन यसाया 26:3 हामीलाई सिकाएको छ. यसाया 26:3 भन्छ, जसको मन चाहिँ तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ. सो यहाँ के भन्दैछ, जसको मन तपाईँमा अडिएको छ, हाम्रो अन्तस्करण, हाम्रो भित्रको अन्तस्करण चाहिँ यदि प्रभुमा अडिएको छ भने चाहिँ प्रभुले हामीलाई चाहिँ पूर्ण शान्तिमा राख्नुहुन्छ. शान्तिको पनि थुप्रो स्तर छ. शान्ति मात्रै भनेर पनि भेटाउँछौँ हामी, तर यहाँ भन्दैछ पूर्ण शान्ति, अथवा उसको जीवनको त्यो सिंहासन चाहिँ परमेश्वरको
परमेश्वर को आत्मा को त्यो रूपले भरेको हुन्छ जुन रूपलाई चाहिँ हामी शान्तिदाता भनेकन हामी चिन्छौँ येशू ख्रीष्टले भन्नुभयो म जानु तिमीहरूको लागि असल छ किनभने म गए भने तिमीहरूको लागि अर्को शान्तिदाता आउँछ सो बाइबलमा हामीले हेर्दाखेरि नि पवित्र आत्मालाई थुप्रो नाउँहरू दिएको छ सेभेन स्पिरिट अफ द लर्ड त भइहाल्यो परमप्रभुको सात आत्मा त भइहाल्यो त्यसको बादमा उहाँलाई शान्तिदाता भनेको छ त्यसको बादमा उहाँलाई सल्लाहकार भनेको छ त्यसको बादमा हामीले उहाँलाई राज्य खुसीको आत्मा भनेको छ स्थिरताको आत्मा भनेको छ सो उहाँलाई थुप्रो नाउँले सम्बोधन गरेको हामी बाइबलमा भेटाउँछौँ सो यहाँ भन्दैछ जब चाहिँ हाम्रो त्यो सिक्रेट हार्टलाई हाम्रो त्यो जीवन त्यो हृदयभित्रको त्यो अन्तस्करणको त्यो सिंहासन प्रभुलाई दिन्छौँ त्यो सिंहासन प्रभुलाई दिने बित्तिकै परमेश्वरले चाहिँ हामीलाई पूर्ण शान्तिमा राख्नुहुन्छ किनभने त्यसले चाहिँ तपाईँमाथि भरोसा राखेको हुन्छ हाम्रो भरोसा चाहिँ रथहरूमा हुँदैन हाम्रो भरोसा चाहिँ घोडाहरूमा हुँदैन हाम्रो भरोसा संसारको धन सम्पत्ति रुपियाँ पैसा इत्यादि कुराहरूमा हुँदैन हो त्यो कुराहरू हामीलाई चाहिन्छ हो त्यो कुराहरूलाई हामीले कमाउनुपर्छ हो त्यो कुरालाई हामीले जीवनमा हासिल गर्नुपर्छ तर भरोसा चाहिँ त्यो कुरामाथि हाम्रो हुँदैन किनभने यदि हामी त्यसमा भरोसा राख्छौँ भने चाहिँ नि त्यसको चाहिँ केही पनि आशा छैन त्यो आफैको पनि केही ग्यारेन्टी छैन हामीले संसारमा अहिले जुन क्राइसिस भएको देख्दैछौँ जुन इकोनोमिक क्राइसिसहरू देख्दैछौँ जुन ठुल्ठुलो धरोहरहरू लडेको देख्दैछौँ तपाईँले यो एपिसोड हेरिन्जेलसम्म कतिवटा ठुल्ठुलो मेजर कम्पनीजहरू बन्द भइसक्यो एयरलाइन्सहरू बन्द भइसक्यो टेलिकम्युनिकेसन्सहरू बन्द भइसक्यो ठुल्ठुलो मेगा स्ट्रक्चर बिजनेसेसहरू बन्द भइसक्यो जो चाहिँ कहिले पनि ढल्दैन जो चाहिँ कहिले पनि लोड्दैन भनेर मान्छेले भनेको थियो त्यस्तै भनेको छ संसारमा थुप्रैजना मान्छेहरूले जब टाइटेनिक भन्ने जहाजलाई बनायो अनि त्यो जहाजको सेलरलाई त्यो जहाजको म्यानेजरलाई जसलाई पनि इन्टरभ्यू लियो त्यो प्रेसले अनि त्यति बेला के भने त उसले यो यति साह्रो ठुलो हामीले यति साह्रो भव्य जहाज बनाएका छौँ यदि परमेश्वर स्वयंले डुबाउनु चाह्यो भने पनि यो जहाज डुब्दैन भनेर उनीहरूले भरोसा गरेको थियो अनि यति विघ्न त्यो जहाजमा चढ्ने मान्छेहरू थियो तर हामीले के पढ्छौँ इतिहासमा भन्दाखेरि चाहिँ त्यो जहाजले जब आफ्नो यात्रालाई तय गर्यो त्यसको केही घन्टाहरू बाद चाहिँ त्यो डुब्यो किन भन्नुहोस् त मान्छेले गरेको भरोसा मान्छेको धरोहर छ नि त्यसरी नै लड्छ त्यसरी लड्छ हामीले जब बाइबलमा लुकाको किताबमा पढ्छौँ एक दिन एउटा धनी मान्छेले पनि त्यसरी भन्यो एक दिन एउटा धनी मान्छेले के भन्यो उसको पुरा फसल भयो उसको पुरा उन्नति भयो उसले मनमनै विचार गर्न थाले अब मेरो फसल राख्ने ठाउँ छैन अब म के गर्छु ठुल्ठुलो भकारीहरू बनाउँछु अब मेरो ब्याङ्क अरू ब्याङ्क एकाउन्ट्सहरू खोल्छु अरू थुप्रो बिजनेसहरूमा इन्भेस्ट गर्छु इत्यादि कुराहरू उसले भन्यो अनि साँच्चै नै उसले गरे पनि अनि त्यो गरिसकेपछि उसले के भन्यो ए मेरो प्राण उसले के भनेको छ ए मेरो अन्तस्करण ए मेरो भित्री मन अब के छस् त सुरक्षित छस् बस आरामसँगले खा मजा गर तर त्यही रात नै परमप्रभुले भन्नुभयो ए मूर्ख तँबाट चाहिँ तेरो प्राण चाहिएको छ तँबाट चाहिँ तेरो प्राण चाहिएको छ प्रभुले भन्नुभयो परमेश्वरप्रति धनी नभई संसारको कुरामा धनी हुनेहरूको अवस्था यस्तै हुन्छ परमेश्वरप्रति चाहिँ हामी कसरी धनी हुन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो अन्तस्करणलाई चाहिँ हामी के गर्छौँ हामी परमेश्वरमा सुम्पिदिन्छौँ हामी उहाँको हातमा राखिदिन्छौँ अनि हामीले उहाँको हातमा राखिदिएको कारणले गर्दाखेरि के हुन्छ परमेश्वरले पनि हामीलाई पूर्ण शान्तिमा अडाउनुहुन्छ यही यसैया 26:3 जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ प्रभुमा अडाएको छ प्रभुमा अडाउनु भनेको चाहिँ नि प्रभु यीशु ख्रीष्ट त्यो कुने ढुङ्गा हुनुहुन्छ यसै 28 अध्याय अनुसार त्यो कुने ढुङ्गामाथि चाहिँ हामी निर्माण हुँदै गएका छौँ यो कुने ढुङ्गामाथि हामी निर्माण भएको छौँ भने चाहिँ कहिले पनि लड्दैनौँ सबै कुराहरू हल्लिन्छ त्यो हल्लिँदाखेरि पनि हामी लड्दैनौँ प्रभुले भन्नुभएको छ म फेरि एकपल्ट पृथ्वीलाई जोडसँगले हल्लाउँछु तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 12 अध्यायमा हामीले गएर हेऱ्यो भने प्रभुले भन्नुभएको छ हिब्रूको किताब 12 अध्यायको 27 र 28 पदलाई हामी हेर्छौँ अझै एकचोटि साह्रो गरी भन्ने यो वचनले हल्लाएका कुराहरू चाहिँ सृष्टि भएका कुराहरूलाई झै हटाउने र नहल्लाएका कुराहरू चाहिँ रहन दिने प्रकट गर्दछ नहल्लिएको कुराहरू चाहिँ नि रहन पाउँछ सो जब हामी प्रभुमा हाम्रो भित्री मनको सिंहासन चाहिँ हामीले शान्तिदाता पवित्र आत्मालाई दिएका हुन्छौँ हल्लिँदैनौँ हामी किनभने जुन कुराहरू हल्लिन्छ त्यो चाहिँ हट्छ अब
हल्लिने कुराहरू चाहिँ रहिरहन पाउँदैन, त्यो चाहिँ हट्छ, तर नहल्लिने कुराहरू चाहिँ रहन दिने प्रकट गर्छ। यसकारण हल्लिन नसक्ने राज्य पाएर हामीलाई अनुग्रह होस्, जसबाट परमेश्वरलाई मनपर्ने सेवा भक्ति र डरले चढाउन सकौँ, किनभने हाम्रो परमेश्वर भस्म गर्ने अग्नि हुनुहुन्छ। सो हामी यहाँ के देख्दैछौँ, हामीले चाहिँ त्यो नहल्लिने राज्य पाएका छौँ, हामीले चाहिँ यस्तो राज्य पाएको छ जो चाहिँ हल्लिँदैन, जो चाहिँ सदा सर्वदा रहिरहन्छ। अनि त्यो नहल्लिने राज्य पाएको कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ, त्यो नहल्लिने राज्यमा हामी स्थिर रहन्छौँ। कसरी चाहिँ स्थिर रहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो मन तपाईँमा अडाउँछौँ परमेश्वरमा, अथवा त्यो भित्री अन्तस्करण, त्यो सिक्रेट हार्टको सिंहासन पनि हामी प्रभुलाई दिन्छौँ। होइन भने चाहिँ काहीँ न काहीँ हामीभित्र एउटा बाबेलको धरारा गर्ने बनाउने क्षमताहरू बसिरहेको हुन्छ, हामीभित्र एउटा क्षमता हुन्छ, जुन क्षमतामा हामी प्रभुले साथ दिएन भने, प्रभुले हामीलाई छोडिदिनु भयो भने, प्रभुले भन्नुभएको छ म तिमीहरूलाई कहिले छोड्दिनँ, म तिमीलाई कहिल्यै छोड्दिनँ, हेर जगतको अन्तसम्म म तिम्रो साथमा छु भनिकन प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभु आफ्नो प्रतिज्ञामा कहिले पनि फेल हुनुहुन्न, कहिले पनि फेल हुनुहुन्न। बाइबलले भन्छ त्यो पृथ्वीले है आफ्नो ठाउँ छोडे तापनि, है डाँडाहरूले आफ्नो ठाउँ छोडे तापनि, समुद्र गर्जे तापनि, फिज काटे तापनि, परमेश्वरको करुणा चाहिँ उहाँमाथि डराउने माथि सदा सर्वदा रहिरहन्छ। प्रभुले कहिले पनि छोड्नुहुन्न। कसरी भन्दाखेरि चाहिँ त्यो सिंहासन चाहिँ हामीले उहाँलाई दिएको छौँ भने, आज यो वचन सुन्दै गर्दाखेरि नि तपाईँ धेरैजना यस्तो व्यक्ति हुनुहुन्छ जो डराइराख्नु भएको छ मनभित्रबाट, तपाईँ आत्तिराख्नु भएको छ, पृथ्वीमा भइरहेको कुराले नै तपाईँको हृदय व्याक्क व्याक्क भएको छ, व्याकुल भइरहेको छ तपाईँको मन। आज नि त्यो मनको अन्तस्करण तपाईँले प्रभुलाई दिनुहोस्। तपाईँले भन्दै हुनुहुन्छ मैले मेरो सबै कुरा प्रभुलाई दिएको छु, तर अझै एउटा सिंहासन छ जो चाहिँ नि भित्र अन्तस्करणमा छ, जो चाहिँ नि भित्रको गुप्त हृदय हो, जो चाहिँ हामीले प्रभुलाई दिएको हुनुपर्छ। अनि यदि हामी प्रभुलाई दिएको छौँ त्यो ठाउँ भने नि हामी डराउँदैनौँ। बाइबलले के भनेको छ, यर्मिया 17:10 प्रभुले भन्नुभएको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु। यो हृदय भनेको चाहिँ के हो, सिक्रेट हार्ट भनेको, हृदयभित्र जुन चाहिँ कुरालाई चाहिँ दाउदले भनेको छ, अन्तस्करण भनेको छ, भित्री हृदय भनेको छ, जुन ठाउँमा प्रभुले सत्यतालाई खोज्नुहुन्छ। अनि प्रभुले भन्दै हुनुहुन्छ म चाहिँ मानिसको हृदयलाई तलास गर्छु। आज तपाईँको हृदय कस्तो छ, आज तपाईँको भित्री मन कस्तो छ, तपाईँले कसरी प्रभुलाई दिनुभएको छ, आज यो जाँच गर्ने समय छ। आज तपाईँले भन्नुहुन्छ हो म मेरो भित्री मन प्रभुलाई दिन चाहन्छु, हो मेरो जीवनको भित्री ठाउँ, मेरो भित्री पाटा पनि प्रभुलाई दिन चाहन्छु, तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँले मसँग यो प्रार्थना गर्नुहोस्। आज प्रभुलाई भन्नुहोस् प्रभु आज मेरो भित्री मनको सिंहासन तपाईँलाई दिन्छु। त्यहाँ तपाईँले डर राख्नु भएको छ, त्यहाँ तपाईँले भय राख्नु भएको छ, मान्छेले के भन्छ होला भन्ने कुरा राख्नु भएको छ, मानिसको डर राख्नु भएको छ, समाजको डर राख्नु भएको छ, के कुराको डर राख्नु भएको छ। आज परमेश्वरको विश्वासलाई अथवा सत्यको आत्मालाई तपाईँले आज त्यो ठाउँमा आउन दिनुहोस्। आउनुहोस् हामीहरू यसरी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ, धन्यवाद प्रभु, तपाईँ हाम्रो जीवनको हिस्सालाई तपाईँले साँच्चै नै आज ढकढकाउनु भएको छ। तपाईँले भन्नुभएको छ हेर म ढोकामा उभिएर ढकढकाउँदैछु, कसैले मेरो स्वर सुनेर मेरो निम्ति ढोका खोलिदिन्छ भने म त्यस कहाँ भित्र आउँछु भनेकन। प्रभु आज हामीले तपाईँको स्वरलाई सुनेका छौँ, अन्तस्करणमा प्रभु तपाईँले सत्यतालाई चाहनुहुने सत्यको आत्मा आज हामी तपाईँलाई बोलाउँछौँ। सत्यको आत्मा आज मेरो अन्तस्करणको सिंहासनमा मैले डरलाई ठाउँ दिएको छु भने, प्रभु आज मेरो अन्तस्करणको सिंहासनमा मान्छेले के भन्छ भन्ने कुरालाई मैले ठाउँ दिएको छु भने, प्रभु मेरो अन्तस्करणको सिंहासनमा मैले ईर्ष्यालाई, प्रभु मैले आज अन्तस्करणको सिंहासनमा डाहालाई, प्रभु डाहाको मूर्तिलाई मैले राखेको छु भने, प्रभु आज म तपाईँको अगाडि आउँछु अनि म पश्चाताप गर्छु। हाम्रो सबै मूर्तिहरूको अशुद्धताबाट हामीलाई शुद्ध पारिदिनुहोस् प्रभु। अनि प्रभु साँच्चै नै आज हामी तपाईँ कहाँ फर्केर आउँदैछौँ, अनि प्रभु यो सिंहासन हामी तपाईँलाई दिन्छौँ प्रभु, अनि हामी तपाईँलाई बोलाउँछौँ अनि भन्छौँ पवित्र आत्मा तपाईँ आउनुहोस् मेरो अन्तस्करणको सिंहासन
सिंहासनमा बास गर्नुहोस्, मेरो अन्तस्करणको सिंहासनमा बास गर्नुहोस्। प्रभु आज यो प्रार्थना तपाईँको छोराछोरीले रुन्दै गरिरहेको छ, प्रभु साँच्चै नै चित्कारको साथ यो प्रार्थना गरिरहेको छ। प्रभु तपाईँको छोराछोरीको आँसुलाई तपाईँले हेर्नुहुन्छ, तपाईँको वचनले भन्दछ कि तपाईँले त्यो आँसुहरू बटुलिकन तपाईँको बोतलमा राख्नुहुन्छ भनिकन। प्रभु आज साँच्चै नै यो आँसुहरू चाहिँ थुप्रिएको होस्। प्रभु आज हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रभु आज हाम्रो अन्तस्करणको सिंहासन जो चाहिँ प्रभु हामीले आफ्नै लागि एउटा बाबेलको धरालाई निर्माण गर्न सक्ने क्षमताहरू हामी भित्र लुकाएर राखेका छौँ, हे प्रभु तपाईँले क्षमा गर्नुहोस्। प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु हाम्रो त्यो विचारहरूलाई। अनि प्रभु अब यो ठाउँमा चाहिँ हामी तपाईँलाई दिन्छौँ, हामी डराउँदैनौँ, हामी तपाईँलाई कम्प्लिटली हाम्रो जीवन दिन हामी डराउँदैनौँ। सत्यको आत्मा आज हामी तपाईँलाई निमन्त्रणा गर्छौँ, प्रभु तपाईँलाई हामी इन्भाइट गर्छौँ। प्रभु तपाईँ आउनुहोस् अनि हाम्रो अन्तस्करणलाई तपाईँले बास गर्नुहोस्। प्रभु तपाईँको सिंहासन यो ठाउँमा बसालिएको होस्। तपाईँले भन्नुभएको छ स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पावदान हो, तिमीहरूले चाहिँ मेरो निम्ति कहाँ घर बनाउँछौ। प्रभु आज हाम्रो अन्तस्करणमा प्रभु साँच्चै नै हाम्रो इनर मोस्ट हार्टलाई प्रभु हामी तपाईँलाई दिँदैछौँ। प्रभु यहाँ चाहिँ तपाईँको घर बनिएको होस्, यहाँ चाहिँ तपाईँको घर बनिएको होस्। ह्याभ यो वे लर्ड, तपाईँको इच्छा चाहिँ प्रबल भएको होस् प्रभु, र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, आज यो प्रार्थना हामीले गरेका छौँ। प्रभु जुन बोझहरू छ, जुन फिक्रीहरू छ, त्यहाँ भएको सबै कुरा प्रभु तपाईँको चरणमा राख्छौँ। प्रभु जुन डरले हामी बाँधिएका छौँ प्रभु, आज त्यो कुरालाई हामी तपाईँको अगाडि सरेन्डर गर्छौँ। अब यसलाई चाहिँ तपाईँले नै पूर्ण रूपमा अधिकार गर्नुहोस् हाम्रो अन्तस्करणलाई, र तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले। आमेन। जय मसीह।